Shonu. Baba, Baba, pahile mero galama. Ani matra muhako pali. Na ta ma boldinu ke. Hera hera thaskeko. La, pahile timrai galama. Aba, muhako galama maya garchu. Marisaunna. Boru ma mukhai chhopidinchu. Ke chha timro bichar? Chhorale ta आज्ञा दियो नि छे हजुरलाई पनि के भएको गिर्खेले देखि के बन्ला त्यो पनि छोराको अगाडि हेलो ओ केसी के छ हालखबर हस्पिटल र पुलको ठेका हामीलाई पर्यो अति राम्रो अनि स्कुलबाट भुक्तानी आयो स्याबा ल ठीक छ अरु केही भन्नु छ ल त भोलि भेटौला सोनु ए सोनु हजुर छिटो यता आउ न हजुर किन बोलाउनु भएको मेरी लक्षण कि सोनु के गरेको छ तिमी यस घरमा भित्रदेखि मलाई लाभै लाभ मात्र छ हस्पिटल र पुलको ठेक्का पनि मलाई नै परेछ अब भन त तिमी भाग्यमानी नभए को हुन्छ यो सबै तपाईको मेहनतको फल हो यसमा मेरो भाग्यको प्रश्न आउँदैन वास्तवमा लोग्ने मान्छेको भाग्य निर्माण गर्ने या पतन गराउने काममा स्वास्नी मान्छेको ठूलो हात हुन्छ त्यसैले आज म जे छु सबै तिम्रै देन हो भो बाबा भो मलाई लोग्ने मान्छेले आइमाईको प्रशंसा गरे मन पर्दैन बरु खाना पाक्यो जाऊ हिन्नुस हिँड जाऊ मलाई पनि भोक लागेको छ हजुर बाबालाई बिस्तारै ढिला भइसक्यो छिटो मर्छ पुछ भइहाल्छ नि नाची नाची पुतली किन मुन्टो पटारे कि हामीसँग बोल्यो भने पापलासँग क्या नाची नाची होइन यो हतारको बेलामा त भोटे कुकुर जस्तै किन भुक्छस हँ फुर्सद त मलाई पनि कहाँ छ र मेरी पुष्टिकारी आउँछु मात्र भन न तार्छु माला तयारी नाची नाची माला हैन तेरो गाला चिलाछ छ होस गरि हिँड हे मोटर चालक त धेरै प्रेममा नफस त अहिलेसम्म अलिकति बालक त्यो पुतली मेरो माया हटा तेरो छाया कस्तो भने त्यस्तो ए ए ए देख्छु मास्टर ज्यादा पत्ता नहो अलि लाइदिन मुखमा प्लास्टर पुतली मेरो भविष्यकी जोइ त बिचा बन्न सक्छु पोइ नाचि नाचि ए बिर्खे बिर्खे May I come in, sir? Yes, come in. Sir, le mala daknu bhayo, sir. Yo chitti turunta type garaunus. Huncha, sir. Ani bihano ko chitti haru dispatch bhayo? Bhayo, sir. Linus. Hello. Ko sunu. Hajur ma. Kina? Aaja achanak samjhyau ni ha? Haina. मैले कहिले पो माया मारे छु र सुन्नुस् न अफिसबाट भने सिधै गराउनु है खास केही काम छ कि छ भने तुरुन्तै आउँछु आ तपाई पनि फोनमा पनि कति जिस्किराको ल अहिलेलाई राखौँ है त ल ल म तुरुन्त आउँछु है ओके मम्मी यो जुत्ता त अलिकति टाइट छ नि नयाँ छ त्यस्तै हुन्छ चार पाँच दिनपछि आफै ठिक भइहाल्छ मम्मी म बोर्डिङ जान कति दिन बाँकी छ चार पाँच दिन छ बाबा मेरो गन्जी र कट्टु त किन्नै बाँकी छ नि बाबुले भन्नै पर्दैन मलाई थाहा छ बाबा अफिसबाट आएपछि हामी सबै सपिङ जाने त्यसो भए म आज एउटा घडी पनि किन्छु हुन्छ जे मन लाग्छ किन तर अहिले मलाई एकछिन काम गर्न देऊ बाबु बाहिर गएर खेल है हस कस्तो तासन जस्तो देखेछ
अर्काले पिठो चाल्न लागेको ठाउँमा आएर त प्याज काट्ने? अच्छु हेर पुतली, म तँलाई तैँले चिताएभन्दा बढी बच्चाको आमा बनाउन सकिनँ भने म फिर्के अल्दारको नाति होइन कस्तो भने? हेर है बिर्खे, मलाई हेपेर जे पापे नभन् बुझिस्? हो त्यही लाज भने कुराले त मार्यो नि। कस्तो भने, न त तेरो बच्चाको आमा म बन्थेँ। के तमासा हो यो बिर्खे? तँलाई मैले रोटी पका भनेर पठाएको कि पिठो लिनु भनेर? फेरि यो पुतलीलाई के भनेर जिस्काइरह्यो? रुवा लागेको थियो हजुर, पिठो चाल्दा हाँसी भयो, छिउ रोक्न खोजा त हो के गर्नु। लामो कुरा होइन, खुरक्क रोटी पका। पुतली, मैले तँलाई बाबुको लुगामा आइरन गर्दै भने हो कि होइन? खुरुक्क आफ्नो काममा जा। आज त बाबु छिटो सुतेछ नि। तपाईँको छोरो दिउँसभरि कति चल्छ नि, साँझ पर्न पा छैन निधाइहाल्छ। केटीकेटी छ, उफ्रने बेला पनि त यही हो, फेरि छुट्टी पनि त्यसै दिन लाग्यो अरे। बिर्खे, ए बिर्खे। हजुर आएँ हजुर। कस्तो भने, तँलाई मैले मासु पका भनेको थिएँ, हाडो छाला त होइन नि? पकाउनु त मासु नै पकाएको हो हजुर। कस्तो भने, किन के भयो र? हाडो छाला मात्र छ, मासुको नामै छैन, के खुवाइस पुतलीलाई? कस्तो भने, मजाले चलाएको थिएँ, अब खुडियो होला। मासु खुडिएको होइन, पुतलीको मायाले मन कुडियो भन्न। यो गिर्खे र बिर्खेले त बिचरी पुतलीलाई हैरान पारिसके। अनुहार हेर्नलाई माया लाग्दो छ, बानी बिहोर हेर्नलाई खलमा राखेर किट्नु जस्तो छ। हो हो, नकराउ खाने बेलामा, त किन ठिङ उभिएर बसेको? हँ, जापित्र आफ्नो काममा। हरे शिव शिव, कठै मेरो पुतली, कति खोल रहेछ नाची नाची, हात पनि दुखिसक्यो होला, खैले म सघाइन्छु नाची नाची। भो भो, धेरै लोकाचार पार्नु पर्दैन। होइन, यो लोड मान्छेको जातलाई यस्तो चिप्लो कुरा गर्न कसले सिकाउँछ? हँ होइन, आइमेको बेहोरा खस्रो भएपछि लोग्ने मान्छे चिप्लो बन्नु पर्ने भने नाची नाची। भोलि मेरो छुट्टी छ है, तिम्रो म खुरुक्क सिनेमा जाउँ नाची नाची। सिनेमा हेर्न त जान मन थियो नि नाति नाति, तर के गर्ने, भरे बिर्ख थाहा पायो भने पेटभरि खाना पनि दिने नाति नाति अनि थाहा हुन्छ। हेर पुतली, तिम्रो मेरो बिचमा त्यो मेरो बिर्खे पनि हाड, मौका त परोस्, म त्यसको भान्छु ढाड साड नाची नाची। ए मेरी ल्यासी पो, तिमी डराउनु पर्दैन, भोलि होटलमा टन्न खाऊ, जे परे पर्ला सिनेमा हेर्न जाऊ नाति नाची, खैल। जहिले हेरे पनि काममा व्यस्त, श्रीमतीको के इच्छा छ कहिले वास्तव गर्ने होइन, कस्तो निष्ठुरी। के कुरा गरे कि, तिम्रै इच्छा पुर्याउन त रात दिन पसिना बगाउँदैछु। हो, यही होला मेरो निम्ति पसिना बगाएको, महिनौ दिन भइसक्यो राम मन्दिर जाउँ भने कि उनकै कृपाले यो बुढेसकालमा एउटा छोरा पाइयो, त्यसैले उनको दर्शन गर्न जाने ठुलो इच्छा छ। हेर न, मेरो फुर्सदै छैन, अफिसमा कामको मारा मार छ, कसरी जाने भन त? मलाई त्यस्तो कुरा थाहा छैन, भोलि जसरी भए पनि मन्दिर जाने, किन किन मलाई मन्दिर जाने इच्छाले साह्रै खचखचाइरहेछ, बिन्ती छ भोलि नाइ नास्ति गरेर मेरो मन नदुखाउनु सहे। म तिम्रो मन दुखाउँदिन सोनु, भोलि पक्कै मन्दिर जाने।
बिहारी अब राम को दरबारा मिथ्या देह को तोड़ी नाता छोड़ी दरबारा रूप लेरा आयो लीला अनेक कर दे रोई रोई चंद्रमा मांगने खेलो ना हो बंदे नारायण को रूप देखो जो प्रभु हजुर को दर्शन गर्ने धेरै दिन देखिको इच्छा थियो आज पूरा भयो हजुर को कृपाले सम्पूर्ण सुख भोग गर्न पाएकी छु संतान पति सबै इच्छा अनुसार पाएकी छु हे प्रभु सबैको रक्षा गर यही सुख भोग गर्दा गर्दै हजुर को शरणमा लिनु हुन पाऊ प्रभु अब त तिम्रो चित्त बुझ्यो कि अरु मन्दिर घुम्ने विचार छ बस पुग्यो आज मलाई चारधाम गए जत्तिकै भएको छ मनै यति हल्का भएको छ कि आकाशमा उडे जत्तिकै भएको छ हो ल हिँडे जाऊ म चलाउँछु गाडी हुँदैन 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 मलाई साथ दिनुस् म चलाउँछु के क्या जिद्दी बानी छ तिम्रो
सोनु सोनु आँखा खोल सोनु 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 आया तिमी नहात्यौ सोनु म तिमीलाई मर्न दिन्न काठमाडौँको ठुलो अस्पतालमा लगेर म तिमीलाई बचाउँछु म बचाउँछु सोनु म बचाउँछु अब म बात दिन होला यस्तो अशुभ कुरा नगर सोनु ईश्वर सम्झ सब ठिक हुन्छ तपाईँ मलाई एउटा वचन दिनुहोस् है म मरे भने बाबुले दुःख नपाओस् तपाईँ अर्को बिहे नगर्नुहोस् है मलाई वचन दिनुहोस् है सुनु आँखा खोल सुनु सुनु एकचोटि त बोल सुनु सुनु म प्रति यत्रो अन्याय नगर सुनु यत्रो अन्याय नगर अब म छोरालाई के भनेर सम्झाऊ के भनेर त्यसको चित्त बुझाऊ सोनु के भनेर त्यसको चित्त बुझाऊ बाबा नरोइसोस् न तपाईँ रोएपछि मलाई पनि रुनु मन लाग्छ म खोइरहेको बाबु मैले त तिम्रो मुवाको तस्विरमा माला मात्रै लगाएको खुसुक्क आँसु पुसेर मलाई ढाटिसिन्छ मम्मीले त छोडेर गइसो बाबालाई पनि केही भयो भने म कहाँ जाने बाबाको घरमा बस्ने बाबालाई के हुन्छ मलाई केही पनि हुँदैन बाबु त्यसो भए अबदेखि मम्मीलाई सम्झेर कहिले नरुनु है त म बाबालाई धेरै माया गर्छु म रुन्न छोरा म बिर्सेर पनि कहिले रुन्न अबदेखि म तिम्रै निम्ति बाँच्छु र तिम्रै निम्ति मर्छु दुलै साहब मर्दा काजीलाई कत्रो डा बिचरा मरेर जानेलाई के थाहा यसरी उमेर नपुगिकन भाले पोथीको बिछोड नगराऊ प्रभु मेरी पुतरी बरु पहिला जाओस् कस्तो भने त्यस्तो तर मेरो आहारी ऊ नमरोस् प्रभु कस्तो होइन ए बिर्के गिर्केसँग बोला त तेरो छाती बेरुङ पड्केदै पड्किन्छ भने झन् पहिला गर्ने के गर्छस् हँ कस्तो भने त्यस्तो म चाहिँ तिम्रो मायामा सल्कने तिमी चाहिँ गिर्खेसँग पल्कने धिकार मेरो फुट्या कर्म कस्तो भने त्यस्तो आफ्नो खप्परलाई धिकारेर माया पाइँदैन याउ छ भने सिन्दुर हाल्न सक्छस् किन नसक्ने मेरी पुताली त्यो टाउको मात्रै थाहा सिन्दुरले पुर्न सकिन भने म फेरि हल्लाको नाच्ने होइन कस्तो भने त्यस्तो होइन हल्लाको नाति बाबालाई दुध लानु पर्दैन कि क्या ए हो त नि मैले त भुसुकै बिर्सेछु हजुर गइसियोस् म तुरुन्त लिएर आउँछु हेर म बोर्डिङ गएपछि तिमीहरूले बाबालाई कुनै दुःख देऊ भने म तिमीहरूलाई निकालिदिन्छु होस् गर कस्तो भने त्यस्तो भवेश के गरेको छोरा किन यसरी रोएको हेर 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 भुइँमा सुतेको ल उठ गिर्खे बिर्खे पुतली के गर्छन् एउटा बच्चालाई पनि राम्ररी हेर्न सक्दैन बाबा मलाई बोर्डिङ जानु मनै छैन बोर्डिङ किन जाने बाबु म बोर्डिङ गएपछि बाबालाई कसले माया गर्छ कसले दुध खुवाउँछ धत लाटा यति सानो कुरामा पनि रुन्छन् हेर तिमी बोर्डिङ गएको बेलामा भगवान्ले मलाई माया गर्छन् पर्दैन बाबालाई भगवान्ले माया गर्न भगवान्ले माया गरेपछि मान्छे खान्छ मम्मीलाई त खायो अब बाबालाई खान दिन्न म
तिमी बुढीमा गएर राम्रोसँग पढ्यो भने मलाई भगवानले खाँदैन बाबा। अनि म गइन भने? बोर्डिङ गएन भने पक्कै खान्छ। त्यसो भए म बोर्डिङ जान्छु, राम्रोसँग पढ्छु, अनि बाबा बुढो भएपछि पाल्छु है। स्याबास छोरा, मेरो ज्ञानी छोरा। गिर्के छिटो गर्दा बाबुलाई आवेर भइसक्यो। हस् हजुर। मैले त सोध्नै बिर्सेको, हजुरले दुध खाइसक्यो नत्र म स्कुल जान्न के? हेर बाबु, आज त मैले धेरै खाइसकेँ। मैले भनेको बाबाले मानिस हो भने बाबाले भनेको पनि म मान्छु। जाँचमा पनि फर्स्ट आउँछु, बाबालाई म पटक्कै दुःख दिन्न। धन्य छ बाबु, यो उमेरमा पनि तिम्रो कति ठुलो विचार। चुरो कुन महाशयले फ्याँकेको? गिर्खे, तैँले चोट किन फ्याँकेको? थुक्क मेरो शुद्धि, चुरोट सल्काएर मैले त्यो कुना पो खसालेछु। नाची नाची। मैले सब बुझेको छु, आजलाई माफ पो। आइन्दा कसैले चुरोट खाएको देखेँ भने म त्योसँग कहिले पनि बोल्दिनँ। हो त नि, कसैले चुरोट खाएको मैले पनि देखेँ भने त्योसँग म पनि बोल्दिनँ के? ल हिँड। कस्तो भने त्यस्तो पुतली मेरी, तिमी प्रसन्न चित्तले आँखा चिम्म गर त। किन चिम्लेन आँखा? यो किन सिन भन्ने कुरालाई पल्टामा हाल, एक फेर आँखा चिम्ली त। ल चिम्ले। ए पार्वतीका पति, म पुतलीलाई बनाउँदैछु आफ्नी श्रीमती। जसले जे भनौँ छैन मलाई फिक्री। पैसाको अभावमा किन्न सकिनँ एउटा सिक्री। म आँट गरेर सिँदुर हाल्दैछु, करोडौँको प्रेम यसको पोल्टोमा फाल्दैछु। होइन, तैँले सिन्दुर हालेर के गर्नु खोज्यो? त्यसको लाठी के गर्न खोज्यो? के अरे, मैले तँसँग बिहारे कस्तो भने त्यस्तो। नपचोरो मोरो, तैँले मलाई चार पैसाको सिन्दुर हालेर मलाई स्वास्थ्य बनाउन खोज्ने? पक, तँ अहिले काई साह्रो नभने कहाँ छोड्छु र म? पुतली आए म यहाँ खुस्केदेखि यो काजी खालि पुतलीलाई मात्रै बोलाउँछ। मलाई त शङ्का लग्न थालिसक्यो, कस्तो भने त्यस्तो कस्तो। तेरी दुले साहबले लगाएको घाउ अझ आलै छ। त भने पुतलीसँग नचाहिने चर्तिकला गरेर बस्छस्? तँलाई यस घरमा काम गर्ने मन छैन कि कसो? कस्तो भने, म भाइबाट भुल भयो हजुर। अब प्राणी फुस्के पनि मबाट यस्तो काम दोहोरिने छैन। एकचोटिलाई माफ पाऊ हजुर। कस्तो भने? अरे आलोक। ओहो विक्रम, त विराटनगरबाट कहिले आइस? बस न, म त भर्खर आइपुग्दैछु यार। बस, भाउजूको कुरा सुनेपछि बडो दुःख लाग्यो। त्यहाँ बस्न मन लागेन, यहाँ आए। अनि छोरो खोइ त? छोरा बोर्डिङमा छ, के गर्ने विक्रम? भाबीको लेखोट भोग्नै पर्दो रहेछ। हेर आलो, अतीतमा डुब्ने मान्छेहरू सबै बर्बाद हुन्छन्, त्यसैले छोडेर जानेको सम्झना अर्को नभित्राई मेटिँदैन। तेरी भाउजूले अर्को बिहे नगर्ने वचन लिएर संसार छोडे, अब त्यो वचन नागेर छोरालाई सौतिनी आमाको जालमा कसरी पारौँ? त्यस्तो सोचाइ मनमा राखिस् भने तँ एक दिन जोगी भएर जङ्गल पस्छ, त्यसैले सर्प पनि मर्ने लठी पनि नभाँचिने तरिका मसँग छ। ल सुन।
अचानक तपाईं गहिरो सोचाइमा डुब्नुभयो नि के भो कतै तपाईलाई जेठी श्रीमतीको यादले त सताउन थाले हैन मैया स्वास्नीको सम्झनाले सताओस् मेरा शत्रुहरूलाई म त पैसा कमाउने जाल बुन्दै छु कस्तो जाल मैले 52 गुस्सा 53 ठक्कर खाएपछि एउटा करोडपति गौ प्राणी साथी आलोकलाई शिकारको रूपमा पाएको छु जो स्वास्नी मरेको वियोगमा अर्ध पागल छ म त्यसलाई के गर्ने मार्ने विचार गरे हैन हैन मार्ने हैन म त्यति नीच कहाँ छु र म त्यसलाई नसै नसामा डुबाउन चाहन्छु तिमी त्यसलाई आफ्नो जवानीको बिर्कोले छोपा अनि हेर्दै जाऊ पैसा कसरी बर्सिँदै जान्छ मैले आफूलाई कोट लगाएर तपाईले नोट कमाएपछि तपाईबाट मैले धोका पाए भने म जे गर्दै छु तिम्रो भविष्यको लागि गर्दै छु भने यहाँ धोकाको प्रश्नै आउँदैन कसो मैया मेरो दिन सप्रे जस्तो छ आलोक अब त लुटाउँदै जा म लुट्दै जान्छु यही हो कलीको व्यापार के गरे यो खुरके हैन भने के भइसक्यो के गरे मोराले छोड्न हात ल अब सात फेर जग्गे घुम्यो अब हाम्रो बिहे पक्का अब त्यो बिर्खे चोरले एकदम त सिन्दुर तिम्रो खपरमा हाल्यो भन्दैमा बिहे हुन्छ कहीँ नाची नाची
बादन जन्ती के को साथी रो लाटो बनाउन खोज्दै छस मोरो हेरा भगवानको फोटो जन्तीको बहु तिमी बिर्खे मोरस नडर आज देखि म तिम्रो पोइ त्यो बिर्खे चोर कोइले कोइ लज्जा नाटी नाटी झुक्यार सिन्दुर हाल्दैमा यो रु घुमाउँदैमा त मेरो पोइ बन्न खोज्ने दुच्चा हेर जसले मलाई माया गर्छ म मरेपछि इज्जतले फाल्न सक्छ म त्यहीसँग बिहे गर्छु बुझिस मोरो लङ्गुर हट्टिरका सुन न मेरो रामतोरिया तिमी घाम म तिम्रो छाया किन यसरी कुरै नबुझी ठस्केर हिँडेकै होली हनीमुन मनाउन जाला नि भोलि नाची नाची म तेरो यत्रो कम्पनीको म्यानेजर फेरि महिनाको 15,000 तलब वाह आलोक तैँले त मेरो भाग्य नै चम्काइदिइस् म कतै सपना त देखिरहेको छैन मेरो छोरोको जिन्दगीमा आँच नआउने गरी मेरो जिन्दगीमा हरियाली छर्दै जा हेर्दै जा तलाई म कहाँबाट कहाँ पुर्याइदिन्छु धन्य छ तेरो मित्रता कसरी कदर गरौँ तेरो जे होस् हेर धेरै वर्ष बाहिर बसेकी नेपाली रूपकी के वर्णन गरौँ त्यसको रियालै चुइन्छ त्यस्तै एउटा नर्तकी यहाँ आएकी रहेछ मैले तेरो मनोरञ्जनको लागि एउटा विशेष कार्यक्रम बनाएको छु जाने होइन जाने किन नजाने हेर विक्रम म तेरो हरेक विचारमा सहमत छु तर नियतमा खोट हुनु हुँदैन ल हिँड जाउँ घरमा गएर फ्रेस पनि त हुनुहुन्छ
को काम सब मैले बुझेछु मलाई कसैबाट सिक्नु छैन नगद रकम चाहे बैंकमा दाखिला होस् चाहे मेरो खल्तीमा बसोस् यसमा तिमीले टाउको दुखाउनु पर्ने कुरै छैन तै पनि यस्तो कुरो मालिकले थाहा पाउनु भयो भने जागिर त गयो गयो जेलमै पर्यो भने के गर्ने सर बढी जिब्रो उफार्ने हैन यदि हाम्रो गोप्यता चिप्ल्यो भने जेल मात्र हैन एमो पुरीबाट सिधै निम्तो आउला विचार गर्नु किनकि म यहाँको म्यानेजर हुँ म्यानेजर तै पनि सर हामीलाई त ज्यादै अप्ठ्यारो पर्छ त्यसो भए यहाँ सफ्टवेयर ठाउँ खोजेर पाल्नुस् तर यहाँ बसुन्जेल रुद्र घण्टीमा ब्रेक लगाएर बस्नुस् अहिले जान सक्छौ पुतली तेरी दुलसा मरे देखी तैले मेरो निकै स्याहार सुसार गरेकी छस् नढाँटे भन् त तँलाई मेरो माया कति लाग्छ पहिले त लाग्थ्यो तर अहिले भने लाग्न छाड्यो किन रक्सी खाने आधी रातमा घरमा आउने त्यस्तो मान्छे मलाई पटक्कै मन पर्दैन मेरो बाउको पनि यही भानले गर्दा घरबार सबै सखा भयो र आज म यसरी भाँडा माझेर खानु परेको छ पुतली किन हजुर तेरो भनाइ नराम्रो होइन अति राम्रो लायो लैजा एउटा कुरा कान खोलेर सुन आज भोलि म जे गर्दैछु त्यो कुरा मेरो छोराको कान मान्नु पर्छ है Thank you.
हेर पुतली, हिजो राति त झन्नै मेरो प्राणै खुस्केको। किन? हिजो राति झुकेर मुसा माने औषध खाइस कसो? मेरो मायाको घाउमा नुन खुर्सानी नसर्किन मेरी पुतली। हिजो राति तँलाई काजीको कोठामा देख्दा मेरो मनमा भुइँचालो गएको थियो। कस्तो भने? काजी हाम्रो अन्नदाता, उहाँ माथि शंका गर्छस्? भोलि निकाल्नु त, खाना नपाएर मर्छस्। ठुलाको विचार ठुलै हुन्छ। तँ कस्तो लुच्चो हो? ए बाबा, झन् माया गर्न खोज्यो झन् लुच्चो पो भन्थे। स्वाही मान्छेको मन मैन जस्तो पग्लन्छ भन्थे। यसको मन त अरे अरे कस्तो साह्रो, कति गाह्रो, जति फगाए पनि जस्ता तस्तै। कस्तो भने? विक्रम, तँलाई म्यानेजर कतिरम्बी पुतली मेरी पुतली, कतिरम्बी पुतली मेरी पुतली, सलक परे की दुई चुल्ठो बाटे की कति हिसी परे की मेरी पुतली। आइजन लगाऊ, आइजन लगाऊ की राती मेरी पुतली, आइजन लगाऊ की राती मेरी पुतली। चंगी पुतली उड़ेको, पुतली उड़ेको, मेरो लागि जिंदगी माती मी जुरेको, मेरो लागि जिंदगी माती मी जुरेको। उड़ी उड़ी आए तिमी मेरो कुमा बस, यो नाक मा बस, यो छाती मा बस, नफर्किने गरी मनी मुटु भित्र बस। आइजन लगाऊ, आइजन लगाऊ की राती मेरी पुतली, आइजन लगाऊ की राती मेरी पुतली। मेरी प्यारी पुताली प्यारी पुतली, मेरी प्यारी पुताली प्यारी पुतली, को संग रते की को संग पटे की किन मलाई बिर्से की प्यारी पुतली। मुटुमा ढुंगा हे मुटुमा ढुंगा ना हेर कौ प्यारी पुतली, मुटुमा ढुंगा ना हेर कौ प्यारी पुतली। भंगेर तैले पुतली ठुंगने टाल चलदै छस, टाल चलदै छस, मैले जगे घुमाई सके आफ्नो बाटो कस, मैले जगे घुमाई सके आफ्नो बाटो कस, तै कस। कालो बिरालोले जस्तै मेरो बाटो काटिस, साथीको मन पाटिस, साथीलाई नै ढाटिस, कुन मुटुले मेरी पुतलीलाई तैले आटिस। आइजन लगाऊ, आइजन लगाऊ पेरती मेरी पुतली, आइजन यता पुतली प्यारी पुतली, आइजन यता, आइजन यता, जाना उता तैजन उता, तैजन उता, के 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 बिर्खे मेरो लागि किन मरेको, केटीको लागि भेडा जस्तै किन लडेको, यसलाई गल्लामा बच्चा अनि मात्र आउँछ मज्जा, यतिले नि पुगेन होला तिमीहरूलाई टाउकोमा टाउको ना ठोकाउ मेरी पुतली, मुटुमा ढुङ्गा ना हिर्काउ मेरी पुतली, मुटुमा मुड्की ना हिर्काउ मेरी पुतली, मुटुमा ढुङ्गा ना हिर्काउ मेरी पुतली।
ये बाउ भएपछि काई साहेबलाई नि अर्थ केही पनि नचाहिँ रहेछ कस्तो भने त्यस्तो के गर्छस् बिर्के मेरो जिन्दगीको सहारा हाँसो खुसी जे भने पनि यही त हो त नि यस्तो हिरा जस्तो छोरो भएपछि हजुरलाई अरू के चाहियो कस्तो भने त्यस्तो यस्तो कस्तो हो त नि बाबु हामी बल खेलौँ है नाची नाची खेल्दिन त जस्तो लामखुट्टेसँग मसँग पो खेल्नुपर्छ होइन भाउ कस्तो भने त्यस्तो खेल्दिन त जस्तो लुरेसँग पनि राजा त मसँग मात्र खेल्छ होइन त म त बाबासँग मात्र खेल्छु ल ल मसँग मात्र खेल्ने ल हिँड साइकल चढ्नु जाउँ बाबा मैले तपाईँलाई हिजो जुन विषय पढाएँ त्यसको त नोट लेखाइसकेको छु अब आज हामी अर्को विषयतिर लाग्दैछौँ हेर विश्वविद्यालयको विद्यार्थीहरूबाट पनि यस्तो अभद्र व्यवहार कसले गरेको यो हान्न त मलाई हानेको सर ऊ चिठिएर सर कहाँ पुगेछ जसले हाने पनि सर एकचोटिले उसलाई माफ गरिदिनुहोस् हेर क्याम्पस भनेको एउटा विद्या आर्जन गर्ने एउटा मन्दिर हो विद्यार्थी जीवनमा विद्या आर्जन नगरी कुमार्गमा लाग्छौ भने आफ्नो खुट्टोमा आफैले बन्छर हान्नु हो हेर बुझ्यौ सरले ठिक भन्नुभयो यो प्रेम गर्ने ठाउँ होइन कसो सर ठिक भन्यो कुमार सबैले आफ्नो आफ्नो अनुशासनमा बस्नुपर्छ ल आजलाई यति अरू भोलि गरौँला रमिता यो के पागलपन हो तिम्रो किन मलाई यसरी सताउँछौ यो सताए कि होइन माया गरे कि पो भन्नुहोस् न यस्तो उमेर पुगेकोलाई पनि मैले सम्झाउनु पर्छ र मलाई तिम्रो कुरा सम्झाउनु पर्या छैन म यहाँ पढ्न आएको हुँ प्रेम गर्न होइन त्यसकारण म आफ्नो सिद्धान्त नमिल्ने व्यक्तिलाई घृणा गर्छु के विद्यार्थीको मन हुँदैन के उसलाई माया चाहिँदैन र हेर बबेश बिर्सेर पनि मेरो मायालाई नकुल्छ नत्र पछि पछताउनु पर्ला पछुताउँछ त्यो व्यक्तिले जसले भुल गर्छ त्यसकारण तिमी मेरो जिन्दगीमा तगारो बन्न नखोज रमिता रमिता के तमासा देखाए कि यस्तो के हो तिमीलाई कसैले केही भन्यो कि कसैले केही भनेकै छैन दाई बस त्यसै रिस उठ्यो मेरी बहिनीलाई कति बेला रिस उठ्छ त्यो मलाई राम्ररी थाहा छ मलाई छल्नु पर्दैन तिमी आफ्नो समस्या मात्रै हो न म धरती आकाश एक गरेर पनि पुर्याइदिन्छु दाई मैले क्याम्पसमा कसैलाई मन परायो होला कोही मन पर्यो होला कि कसो
अब उस भए म छिट्टै जेठान बन्ने भए त्यही हैन त तर उसले मलाई पटक्कै मन पराउँदैन कस्तो घमण्डी छ उ उसले मन पराओस् या मन नपराओस् मलाई केही मतलब छैन तिमलाई मन पर्यो बस अब म जसरी भए पनि उसलाई आफ्नो ज्वाइँ बनाएरै छोड्छु लैन जाऊ अब थैंक यू बधाई ल म गए है घर में खबर गर्नु छ ओके बाय सी यू भविष्य कैंपस में फर्स्ट भएको मा बधाई छ भविष्य म हृदय देखि खुशी छु धन्यवाद तर हजुर चाहिँ फेल हुनु भएको मा म झनै खुशी छु भविष्य म तिम्रो सफलता मा रमाएर म तिम्रो हृदय भित्र नाच्न चाहन्छु भविष्य मलाई बुझ्ने कोशिश गर न विद्यार्थीले आफ्नो पढाइ बाहेक अरु थोक बुझ्न खोज्यो भने भविष्य बिग्रन्छ त्यसैले तिमी मेरो पछि दौडेर आफ्नो समय नष्ट नगर मलाई एक्लै बाँच्न देऊ एक्लै हैन भविष्य म तिमीसँग दुःखले भएर बाँच्न चाहन्छु यदि मेरो मायालाई तिमीले लत्यायौ भने मेरो आँसुले तिम्रो बाटो रोक्नेछ एकोरो रोटी पकाउन खोज्यो भने डर छ त्यस्तै दोरो चाना बिनाको प्रेम छिट्टै नै मर्छ त्यसैले यो पागलपन छोड देऊ त आदर्श छोडेर हाम्रो चुलबुली मैयाको जवानीमा कुल्छस् पाजे हाम्रो मुटुको धड्कनलाई तैले चड्कन हानेर हामीसित जोडी खोजिस प्रेमको अभावमा छटपटिएकी बिचरी हाम्रो अप्सरालाई अपमान गरेर भुइँमा पछार्छस् हाम्रो नयन प्यारीको विश्वासलाई कुल्चेकोमा यो तलाई पहिलो उपहार
भवेश उठ भवेश भवेश आँखा खोल न भवेश के भयो तिमलाई भवेश ताई भवेश को कहिले आउँछ पीर गर्दैमा बिरामीलाई निको हुँदैन लाटी जाऊ बरु डाक्टरले लेखे औषधि लिएर आऊ जाऊ ए साच्चै म लिएर आउँछु है दाई म अहिले कहाँ छु मैले यहाँलाई चिनिन नि म जो भए पनि अहिले तपाईँ आराम गर्नुहोस् म अपरिचित घरमा एक मिनट पनि बस्न चाहन्न सहयोगको निम्ति धन्यवाद धन्यवाद तपाईँ आफ्नै खल्तीमा राख्नु अब रह्यो चिना जानीको कुरा छिट्टै नै अब हाम्रो नाता जोडिनेवाला छ मेरो मतलब म रमिताको दाई ए त्यसो भए यो रमिताको घर तपाईँ त रमिता भन्दा पनि केटकेटी हुनुहुँदो रहेछ रमिताको सहयोगको निम्ति पुनः एकपल्ट धन्यवाद दिन्छु हस्त म गएँ मेरो बहिनीको छनोट पनि अनौठो रहेछ जे होस् केटो लायकको छ हिजो रिजल्ट भएको दिन भवेश घर फर्केन कतै फेल भएर केही त गरेन होइन होइन मेरो छोरो फेल हुन सक्दैन पुतली बिर्के बिर्के भवेशले तिमीहरूलाई के भनेर गएको हो छैन है हामीलाई त केही पनि बक्सिया छैन कस्तो भने मलाई पनि केही थाहा छैन हजुर नाची नाची ठिक छ जा तिमीहरू हस् दाई भवेशको घर पत्ता लाग्यो हे तेरी किन यसरी आत्ते कि आज पत्ता नलाए भोलि पत्ता लगाइहाल्छ नि यसमा हरेस खानु पर्दैन म छँदैछु नि घर पत्ता नलाग्दै भवेशको अन्त्यतिर बिहा भयो भने नि हेत लाटी वनको बाघले नखाए पनि मनकै बाघले खाला जस्तो पो कुरो गर्छ यो त म बाँचुन्जेल भवेशलाई अर्काको हुन दिन्न अब त चित्त बुझ्यो हजुरको विचारलाई म कदर गर्छु दाई सबैले यस्तै दाजु पाउने हो भने तिनीहरू कति भाग्यमानी हुन्थे तिमी भिलेज प्रोफाइलको निम्ति गाउँ त जाँदैछौ तर किन हो कुन्नी मलाई नमज्जा लागिरहेछ बाबा पनि म केटाकेटी हुँ र हजुरले पिर गरिबक्सेको छोराछोरी जति ठुलो भए पनि आमा बाबुको अगाडि सानै हुन्छन् फेरि मेरो त तिमी बाहेक यो संसारमा अरू कुनै छ र भन त मेरो पनि त हजुर बाहेक को छ र बाबा पिर्न गरिस्यो म जति सक्दो छिटो फर्कनै छु ठिक छ तर स्वास्थ्यको ख्याल गर्नु नि अनि तिमीसँग कुमार पनि जाँदैछ होइन हो बाबा कुमार पनि जान्छ जाऊ त जाऊ सामान ठिक गर हस् बाबा होइन कति छिटो हिँडेको भने एकछिन थकाइ नमार्ने ऊ छेउमै घर आइपुग्यो भने त्यहीँ गएर थकाइ मार्ला छिटाइज फेरि किन हिँडेको भने एकछिन त पर्खे भाइ अब सुखसँग बाबुको काखमा हुर्केको छोरालाई आज निकै शास्ति पर्यो होइन त खुर्कन नहिँडेर बढी कुरा किन छिटो हिँड उफ तपाईँहरूले कसलाई खोज्नु भएको खोजेको होइन थकाइ मारेको बरु यसो चिसो पानी खान पाए हुन्थ्यो अनि हामी यहाँ किन आएको कसलाई खोजेको सबै कुरा गरौँला
मै खानु हुन्छ मन पर्छ कि पर्दैन कुन्नी मै पाएसम्म पानी के खानु मै नै हुन्छ हैन र कुमार यो गाउँ हो बढी कुरा प्वाक्क नबोल है बिसको उन्नाइस भयो भने दाउराको चिरपटले हान्छन् बुझिस ला मैले त थकाई नै मारिदियो साँच्चै कि मिठो रहेछ मोही त मेरो त आँटै भरियो त्यसो भए अरू ल्याउँ कि पुग्यो मिठो कुरो कम खानुपर्छ अँ एउटा कुरो थुसे गाउँको अध्यक्षको घर कहाँ पर्छ निकै टाढा छ कि कसो कहाँ टाढा हुनु ऊ त्यही घर त हो नि अँ साँच्चै तपाईँहरू यस गाउँमा के कामले पाल्नु भयो कुन्नी हामी पढाइकै सिलसिलामा आएको यो गाउँको वस्तुस्थिति बुझेर एउटा किताब लेख्न आएको हामी त निकै दिन बस्छौँ मोही खुवाएर मन जितिहाल्नु भयो हस् त अहिले जाउँ पनि ल जाउँ है नमस्ते हजुर हजुर नमस्कार नमस्ते बसौँ हजुर हामी पढाइको सिलसिलामा गाउँको वस्तुस्थिति बुझ्न यहाँ आएका हौँ तपाईँहरू यहाँ आउनुको उद्देश्य मैले राम्रोसँग बुझेँ हामीबाट हुने सहयोगमा तपाईँहरूलाई कुनै कमी हुने छैन हाम्रो गाउँको समस्या केलाएर समाधान देखाउने व्यक्तिहरूको निमित्त हामी आफ्नो जीव ज्यान ओछ्याउन तयार छौँ हामी तपाईँको विचारको कदर गर्छौँ यस्तै सहयोगको भावना सबै गाउँलेहरूमा हुने हो भने यो गाउँको चौतर्फी विकास हुन धेरै समय लाग्दैन यहाँले मनासी भन्नुभयो तर के गर्ने निजी स्वार्थ त्यागेर एकले अर्कोलाई सहयोग गर्ने चलनै हराइसक्यो साँच्चै हाम्रो यहाँ खाना र बस्नको लागि केही बन्दोबस्त हुन सक्ला त अध्यक्षज्यू किन नहुनु सबै थोकको बन्दोबस्त मिलाइदिन्छु यही घरमा बस्नुहोस् खाली नै छ अँ तर एउटा कुरा त्यो डम्बरे भन्नेसँग चाहिँ अलि बच्नु होला किनभने त्यो सहरबाट आजै फर्कँदैछ अरे बोका हो म एक एक वर्षसम्म सहरमा बसेर आउँदा पनि अझै गाउँलेहरू मसँग डराउँदा रहेछन् हो त नि हजुर अनि गाउँको के छ हालखबर बाघलाई देखेर पनि त स्यालको यत्रो अडान म आएको देख्दा देख्दै त मलाई बाटो नछोड्ने तेरो यत्रो हिम्मत मैले के गरेको छु र भारी बोकिरहेको छ गरौँ भइरहेछ अर्का त्यसै पिटु खन्ने यसले थुत्नु बर्त पो चलाउँछ बा डम्बरे काइसा भाति जसो गर्दनको हार छाड त दुई कौडीको टप्प टुइयाले डम्बरसँग मुख लाग्ने बोका तेरो हात खुट्टा छुट्टाएर रुखमा झुन्डाइदिन्छु होस गरे पैसा बाल र शक्ति बालको अगाडि हामी जस्तो गरिबले बाँच्न पनि गाह्रो भयो बा क्या जमाना आयो हेर बाबेस यो बिग्रेको जमानामा त अर्काको गाउँमा आएर बाङ्गो काम नगर है फेरि डम्बरीसँग भिडन्त पर्ला नि हेर कुमार गाउँ आफ्नो होस् या पराई हामी जस्तो युवकले कुनै दुखीमाथि थिचोमिचो गरेको हात बाँधेर चाहिँ हेर्नु हुँदैन ए त्यसो भए तैँले थेसिस पनि अब अन्याय र अत्याचार सम्बन्धी लेख्ने भइस होइन तिनलाई पहाड नबनाइकन तँलाई खाएको पच्दैन होइन के कुरा गर्ने मलाई त भोक लाग्यो खान गएँ <गए। laughs>
यतिमा तेरो त सहरी बाबुसँग निकै साटघर छ रे नि त्यही त गाउँभरि यस्तै हल्ला छ अब त सहर जाने होली नि ताप मोरी खाली जिस्कै मात्रै रहन्छ अ साथै जाने हैन ढिलो पनि भइसक्यो हिँड जाउँ जाउँ शिव शिव यो के देख्नु पर्यो भूतप्रेत लाग्यो हो कि नछाडे रोग नै लाग्यो हो कतै त्यो डम्बरीसँग झगडा परेर पिटेर फ्याँके त होइन जे होस् हे प्रभु जसले यो गरे हो त्यसको त सत्यानाशै होस् यहाँ आऊ न छिटो आऊ त यहाँ उठाऊ त छिटो छिटो प्रभु सौर्य बाबुलाई छिटो निको पारिदिनुस् म एउटा रातो भाले चढाउँछु सौर्य बाबु सौर्य बाबु देवी देवता भूत प्रेत सबैलाई अक्षता पन्छाइसके ईश्वर पनि भाकिसके तैपनि अझै होस् किन नखुल्याओ कुन्नी तपाईंको प्रयासले गर्दा आज मैले नयाँ जीवन पाए नत्र नत्र के ईश्वरको दया छ उञ्जेल कसैलाई केही हुँदैन अनि तपाई त्यस्तो ठाउँमा कसरी लड्नु भो कसले के गर्यो ह ओहो के गर्नु उकालो ओरालो हिँडेको मान्छे चिपेर लडिएछ अ गफ मात्र गरिरहनु हुन्छ कि यसो तातो सातो पनि के खुवाउनु हुन्छ ए हो त नि कस्तो शुद्धि मेरो एकछिन पर्खनुस् है म दूध तताएर ल्याइहाल्छु कहिले झगडा गरेका छ कहिले रातिसम्म बेपत्ता भएको छ यस्तो तले के लेख्लास थेसिस मलाई कत्रो चिन्ता होइन के गरे म चिप्लिएर भिरबाट खसेको थिएँ प्रतिमा नभइदिएको भए चिल्टुम्बरै खान्थेँ तँलाई भने थेसिसकै चिन्ता जे कामको निम्ति आएको हो त्यसको चिन्ता नगरेर के गर्ने तेरो छातीमा त प्रतिमाको मायाको दही जमेदेखि आँखै चिम्लेर हिँड्न थालेछ भो भो धेरै भाषण नछाड तँलाई कसैले पत्याएको भए पो चाल पाउँथिस् माया के हो बडो उपबुजुक बन्न खोज्छ यसले गर्दा कुन दिन गाउँलेहरूले मलाई समेत लखेट्छन् नमस्ते सार्य बाबु अहिले तपाईँलाई कस्तो छ तपाईँको सेवाले छिट्टी नै जाति बनाए कति चामल केलाउनु भएको कुनै पाहुना आउँदैछन् कि कसो म एक्ली टुरीको घरमा को पाहुना आउँछन् र त्यसो भए तपाईँको यो संसारमा अरू कोही छैन छोडिदिउँ यी बितेका कुराहरू यो लिनुहोस् 500 रुपियाँ देउतालाई भाकल गरे अनुसारको ठुलो भाले किनेर चढाउनुहोस् लिनुहोस् छ्या तपाईँले त सबै सुन्नु भएको रहेछ के तपाईँको निम्ति म एउटा भाले किनेर चढाउन सक्दिनँ राख्नुहोस् आफ्नो पैसा भालेको के कुरा तपाईँको मिठो बोलीले त मेरो मनै किनिसक्नुभयो यो रुपियाँ राख्नुहोस् राख्नुहोस् न मलाई अलि हतार छ म गएँ पनि है बोलेपछि नपुर्याइ नहुने कस्तो एकरो बानी जे होस् सर्य बाबु आएदेखि यो गाउँ नै रमाइलो भएको छ Thank you.
निर्दोष छोरीलाई छोडदिनुस् डम्बरे काजी, यसको इज्जत तलमाथि भयो भने म जिउँदै मर्नु पर्छ डम्बरे काजी। तरी कङ्गाललाई कसले दिन्छ ऋण र तिर्छ छ? त्यसैले तेरो यो छोरीलाई मलाई एक रातको लागि लान दे, त्यसपछि तेरो ऋण पनि माफ हुन्छ, बुझिस बोका? अनि छोरीलाई पनि लैजा। वाह, क्या बहादुर मान्छे, अर्काको छोरी बेटीको इज्जत लुटेर ऋण माफ गर्ने। ए छोड दे त्यो केटीलाई। होइन ए शरम छाडा, भन्या मान्छस् कि मुक्का खान्छस्, छोड दे। बाघको शिकारमा स्यालको तगारो। ए बोकाओ, फुटाइदिई बोकाहरूको खप्पर, के तमासा हेरिरहन्छ, जा। मेरो छोरीको इज्जत बचाइदिनुहोस् बाबु, नत्र मैले आत्महत्या गरेर मरे हुन्छ। तपाईँ किन मर्ने? मरोस् तपाईँको शत्रु। ए सारिया बोकाओ, मेरो लेनदेनमा तिमीहरू काँडा बन्ने न हो। ए अन्याय गर्ने त, अझै हामीलाई काँडा भन्छस्, कटाइदिउ डाँडा। गरिब प्रति त्यत्रो दया छ भने तिर्द्याउ नि त यसको ऋण। सक्छौ बोकाओ, छ छातीमा रौ, फेरि जम्मा 2000 त हो नि। ला तेरो 2000 रुपियाँ, तर एउटा कुरा याद गर, आइन्दा शरण पर्नेलाई मरण पार्ने चेष्टा गरिस् भने तेरो खुट्टा भाँचेर तेरै हातमा राखिदिन्छु, बुझिस्? जाऊ। खुट्टा भाँच्ने? ए बोकाओ, तेरो बाउको सम्पत्ति हो यो, भाँच्छस्? लौ आ भाँचे, पैसा दिएर बच्छु, नत्र बुझिस् बोका? यी सरिया बोकाको हात खुट्टा त मैले पो भाँच्थे। त्यो सहरिया बोकोले मसँग थुतुनु चलाएर यमराजलाई निम्तो पठायो, जबसम्म त्यो सहरिया बोको मर्दैन तबसम्म यो डम्मरेको आङमा घाम नलाग्ने भयो। लागोस् पनि कसरी, बज्जाले खुट्टा भाँचेर हातमा राखिदिन्छु भनेको छ। आज मेरो एकादशीको व्रत नपरेको भए त्यसलाई म च्याम्पटी खुमा त खुमाइदिन्थे। चुप, बढी नकरा बोका, त्यसले त आज 2000 दिएर मेरो रिस थमायो, तर म एक दिन त्यसको डमरे काजी ऊ प्रतिमा त्यतै आउँदैछ, त्यसलाई मुन्टार ल्याऊ। आँखा त मेरो पनि फुट्या छैन बोका, सिर्फ मौका जुट्या छैन। जुन दिन मौका जुट्यो त्यसको भाग्यको मुहान फुट्यो। होइन ए कुमार, यति लामो बाटो हिँडिसक्यो, त चाहिँ चुके बोलेको होइन, के भयो भाइ तँलाई? के भएन भन्न, अब थेसिस लेख्न आएको मान्छे प्रतिमासँग प्रेम लीला गरेर डम्बरेसँग तैँले शत्रुता कमाइसकिस्, थाहा छ डम्बरे त प्रतिमाको पछि लागेको छ रे, अध्यक्षको अगाडि अस्ति लाज मर्नु भयो मलाई। पछि लागेको भरमा यदि अर्काकै छोरी पाइन थाल्यो भने यो विवाह प्रथा नै हराएर जान्छ, बुझिस् कुमार? यदि मेरो निम्ति तैँले बेइज्जती सहनु परेको छ भने त काठमाडौँ फर्किन सक्छस्, या अर्को कुरा खोज, तर मेरो प्रेम मार्ने कुरा नगर। भवेश, तँ यो के भन्दैछस्? म त तेरो साथी हुँ, मैले त जाबो एउटी गाउँले केटीको निम्ति आफ्नो ज्यान जोखिममा नपार भने। त्यो जाबो होइन कुमार, त्यो त मेरो जिन्दगी हो, जिन्दगी। र यो शत्रुताको कुरा, प्रेमको क्षेत्रमा यस्ता काँडाहरू आइरहन्छन् गइरहन्छन्, मलाई कुनै मतलब छैन, बुझिस्? डमरे काजी, डमरे काजी, प्रतिमालाई त त्यो सहरियाले आफ्नो मायाजालमा फसाइसकेछ बा। होइन बोका, बुद्धिको कानु, अलच्छिनी कुरा गर्छस्, निमट्यौ तेरो घाँटी। यदि घाँटी निचार्ने भएदेखि त्यही सहरिया गएर घाँटी निचार्नुहोस् न,
त्यसले प्रतिमाको हात समातेको यही आँखाले देखेको। हाम्रो तपाईँलाई के फाइदा? यदि शरीरभित्र भएको रगत उम्लिसकेपछि त्यसै शान्त हुँदैन। प्रतिमाको जन्म सिर्फ डम्मर काजीको लागि भएको हो, अरू कसैको लागि होइन। कहाँ देखिस् तिमीहरूले? तपाईँको कथा सुनेर मलाई तपाईँप्रति श्रद्धा बढेर आयो, अनि तपाईँ मेरो बितेका कथा अनि व्यथाहरू नसुन्ने। हेर प्रतिमा, तिम्रो जिद्दीले गर्दा मात्र मैले मेरो कथा सुनाएको, तर म हिजो कुरा बिर्सन चाहन्छु, भोलिको आश गर्दिन। जे छ आज छ, यही हो जिन्दगी। हुन त हो, तर डम्मरेले हामी दुवैलाई एक हुन देला जस्तो मलाई लाग्दैन। हेर, यदि उसले हामीलाई एक हुन दिएन भने म डम्मरेलाई टुक्राएर छोडिदिन्छु, अनि खेल खत्तम। सब थोक गर्नुहोस्, तर त्यो डम्मरेसँग शत्रुता नगर्नुहोस्, किनभने त्यो असाध्यै निच छ, त्यसले जे पनि गर्न सक्छ। फेरि भोलि हुने कुरामा डुब्न थाल्यो, छोड यस्ता फाल्तु कुराहरू। अब भन त, सरियासँग प्रेम गरेपछि यसो केही सिक्नु पर्यो, केही जान्नु पर्यो, यसो पढ्नु परेन त? मैले यो उमेरमा के पढ्ने, के सिक्ने? एबीसी मत तिम्रो प्रियतम तिमी प्रियसी। एक्लो मेरो मनले आज तिम्रो साथ खोजो, निराशाको पर्दा च्याति हाँस्न खेल्न खोजो, निराशाको पर्दा च्याति हाँस्न खेल्न खोजो। तिमी मेरो प्रियतम मत प्रियसी, एबीसी मत तिम्रो प्रियतम तिमी प्रियसी। जिन्दगीको गोरेटोमा एउटा जीवन साथी पाए, ए साथीलाई सजाऊ न न्यानो माया साँची ल्याए, ए साथीलाई सजाऊ न न्यानो माया साँची ल्याए।
प्रियसी मत तिम्रो प्रियतम तिमी प्रियसी मत तिम्रो प्रियतम तिमी प्रियसी काजी साहब धेरै दिनदेखि मेरो मनमा एउटा कुरा खट्किरहेछ भनौ त नगर्ने नभनौ त त्यस्तो के कुरा पर्यो पुतली कतै फेरि बिर्केले हैन हैन हजुर कुरा गिर्केर बिर्केको हैन कुरा पर्यो विक्रम बाबुको विक्रम के गर्यो विक्रमले त्यो मान्छेको मनमा ठूलो खोट छ त्यसले हजुरलाई थाङ्ना सुतार धेरै फाइदा लिसक्यो त्यसैले कासा समयमै विचार गरी बक्सियोस् तीस चालीस लाख थ्रो कम्पनीको रकम हिनामिना भइसक्दा पनि किन मुखमा ताल्चा मारेर बसेको हँ हजुरको साथी विक्रमले खबरदारी गरेको थियो सर क्या सजिलो मेरो मानो खाएर उसको खबरदारीमा बस्ने विक्रम कहाँ छ छिटो टाक उहाँ त धेरै भइसक्यो सर अफिस आउनु भएकै छैन ठिक छ तपाईँ जानुहोस् विक्रमको स्वार्थी कुरामा लागेर मैले आफ्नो चरित्र नासेँ यत्रो सम्पत्तिमा आगो लगाएँ अब बेलैमा यसलाई चेतावनी नदिने हो भने यसले मेरो वंशै नाच्न के बेर विक्रम आलोक बिना अनुमति त यहाँ भित्र पस्ने आँट कसै यही हो तेरो नैतिकता यो तेरो कस्तो अभद्र व्यवहार हो लाज शरम धर्म पचेको व्यक्तिले नैतिकताको कुरा गर्न सक्दैन तैले त मलाई मात्र होइन मेरो कम्पनी नै स्वापारिस होइन तेरो करोडौंको बर्बाद हुन लागेको जिन्दगीमा मैले हरियाली ल्याइदिएँ त्यसको बदलामा तैले मलाई के दिइस् हँ त्यसैले मैले आफैले असुल उपर गरे चोरेर होस् या ठगेर बस रुपियाँ के हो यसको मूल्य रगत र पसिना बगाउने व्यक्तिलाई मात्र थाहा हुन्छ त जस्तो जाली र फटालाई यसको महत्त्व के थाहा आलोक मैले जे जति रुपियाँ कुम्ल्याएँ त्यसमा मेरो ठुलो मेहनत र त्याग छ त्यो चाहे राम्रो गरेर होस् या नराम्रो मलाई चाहिँ नि राम्रो भएको छ साधुको भन्दा चोरको डाँको ठुलो हुन्छ भन्ने कुरा तैले प्रमाण गरेर देखाइस् त मेरो केटाकेटीको साथी नभइदिएको भए अहिलेसम्म तेरो हातमा हत्कडी लगाइसक्थ्यो होला जे जति बेइमानले कमाइस् जहाँ गएर परिवारको भविष्य बना यसरी मोजमा जमा नउडा धन्य छ तेरो मित्रतालाई गुड बाई धन्य भनिया अधन्य चाहे मैले परिवारलाई खर्च गरौँ चाहे मैले जहाँसुकै खर्च गरौँ तँलाई के मतलब कसो मैया 100% राइट होइन प्रतिमा त निकै बढी छस् मैले पटक पटक बोलाउन पठाउँदा पनि नआउने होइस् त बिना काम कसैको घर जाने मेरो चलन छैन बुझिस
अझ मसँग बढी मुख लाग्छिस सखली। त्यो सरिया बोकुको पछि लागेर तैले गाउँकै नाक काटिस। आखिर त्यसमा के कुरा बढी छ जुन ममा छैन त त्यसको लागि पाठ देख्छिस? मनले खाको माया छोडेर के म त जस्तो दुष्टको शरण परु? मनमा विश्वासको बोट नरोपी कहिले मायाको फूल फुल्दैन। तलाई यस्तो कुरा के था? बढी बोल्छिस सखली। अब तैले आफ्नो बानी सुधारिनस् भने तिमीहरु दुबै जानको कालायो सम्झी बुझिस चखली? मेरो काल आएछ भने तैले ठाउँ खोज्नु पर्दैन। म जहाँ जसरी भए पनि मर्छु हैन? तँलाई अर्काको निजी मामलामा खोजी नीति किन? के तँले चाहिँ मर्नु पर्दैन? पैसले कुत्कुतायो भन्दैमा टमरेसँग तेरो यत्रो तुजुक हाँचनमती अब सम्झी तलाई 7.5 ले कोपर्यो। जा जा, बडो धम्की दिन आउँदो रहेछ। तेरो धम्की सँग म डराउन खोजिस? होइन है सरिया बोका, बाहिर आइज, छिटो आइज। ओ हा, ए डम्बरे, किन चाहियो सरिया? ऊ बाहिर गएछ। तेरो साथीको ज्यान प्यारो छ भने त्यसलाई यो गाउँबाट भगा, नत्र त्यो बोकाको म यही गाउँमा पिण्डो बटारिदिन्छु, बुझिस? होइन ए डम्बरे, तैँले पिण्डो बटार्न त जाने छस्? यदि जाने छैनस् भने पहिला माटोको डल्लो बटार्न सिक, अनि सरिया सन्यो खोज। यदि उसको रिसमा परिस भने नि तेरो त्यो फर्सी जस्तो टाउको छ नि तानेर घिरौला जस्तो बनाइदेला, बुझिस? के रे के रे, घिरौला बनाउने तँलाई भतुवा? मेरै गाउँमा मेरै गाउँको दाना पानी खिचेर उल्टो झ्यालबाट मलाई नै धम्काएर मिस्ने? फुटाइदिउँ त्यो टाउको। ए बोका ढुङ्गले, ढुङ्गले, ए बोका ढुङ्गले, ला ला तँलाई बोका। देखिस बोका हो, डराएर भित्र खोरमा लुक्यो सहरिया बोको, त्यसलाई म त्यसै कहाँ छोडौँला र? लाइज बोका हो जाउँ। La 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 प्रतिमा, आफ्नो गाउँको डम्मरे काजी साहबसँग नलागेर तँ त्यो सहरिया खैरातीसँग आकाशन गाउने? कोरो कति सहरियालाई गाउँबाट तपाईँले न त त्यसको टाउको काटेर हामी भकुन्डो खेल्छौँ। के रे भकुन्डो खेल्ने? त्यो पनि सहरियाको पखेटा पलाउनु कता हो कता? तिमीहरू उड्न खोज्छौ? ल हेर भकुन्डो कसरी खेल्छ। तिमीहरू नै होइन भकुन्डो खेल्छु भने लौ खा, लौ खा। के भयो प्रतिमा, तिम्रो आँखामा आँसु? संसारदेखि विरक्तिएको मनमा तपाईँले माया जगाइदिनु भयो, तर त्यही माया आज गाउँमा कलङ्कित हुँदैछ। कति सहनु, कति सहनु गाउँलेहरूको गोजपेच? हेर, फल लागेको रुखमा नै मान्छेहरूले ढुङ्गान्ने गर्छन्, नाङ्गो रुखलाई कसले वास्ता गर्छ भन त? फेरि मूर्खहरू कराए भन्दैमा बुद्धिमान विचलित हुनु हुँदैन। कहाँ विचलित भएकी छु र? त्यही पनि त्यो डम्बरेले तपाईँलाई केही गरिहाल्ला कि भन्ने मलाई ठुलो डर लाग्छ। कसैमाथि जय लाग्नु हुँदैन। यदि डम्बरे तिम्रो र मेरो प्रेमको बीच आइलाग्छ भने त्यसलाई म कदापि छोड्दिन। आइलाग्यो भन्दैमा त्यत्रो फौजसँग एक्लै लड्ने? सोझाको सहारा दैव हुन्छ लाठी। फेरि तिम्रो चोखो प्रेमले मलाई यति बलियो बनाएको छ कि मलाई के को पी? हेर, धैर्यतालाई जसलाई अँगाल्छ त्यसको शक्तिले पत्थरलाई पनि पगाल्छ, बुझ्यो? चिन्ता नलेऊ। नमस्कार हजुर। नमस्कार, मैले त यहाँलाई चिनिनँ नि, बसौ न। म विनोद केसीको छोरा क्या त विराट। ओहो,
तिमी विनोद केसीको छोरा? हजुर। ऊ त मेरो अति नजिकको साथी थियो। तर तिमी त चिन्नै नसकिने भएछौ। अनि मेरो घर पत्ता लाउन कुनै गाह्रो त परेन? आफूलाई परेपछि के गाह्रो के सजिलो भन्नु। तर घर पत्ता लाउन चाहिँ गाह्रो गाह्रै पर्यो। होइन, यतिन्जेल कहाँ थियो तिमीहरू? बहिनी के गर्दैछ? अब त ऊ पनि ठुली भयो होली। ऊ त झन् म भन्दा पनि लायककी छे हजुर। बरु उसैको पिरले यहाँ हजुरका सम्म आइपुगे। एउटा उसको बिहे गरिदिन पाए व्यवहारै पन्छिन्थ्यो भने हजुर। खै अनि के भयो त? हेर, तिमीहरू मेरो साथीको छोराछोरी, यदि कुनै सहयोग चाहिएको छ भने हिचकिचाउनु पर्दैन। हजुरलाई देख्दा मलाई पनि आफ्नै जस्तो लाग्यो। बरु रमितालाई यस घरको बुहारी बनाउन पाए म आफूलाई भाग्यमानी सम्झिन्थेँ हजुर। मलाई त तिम्रो विचार अति उत्तम लाग्यो। मैले त आफ्नो छोरो जवान भएको कुरा भुसुक्कै बिर्सेछु। साथीकी छोरी मेरी बुहारी, यो त गौरवको कुरो हो। सम्झ, कुरो पक्का भयो। कतै हजुरको छोराबाट नाइनास्ती? असम्भव, यो हुनै सक्दैन। मेरो निर्णय नै उसको निर्णय हो। हस् त हजुर, म यो कुरा मिलाउन फेरि आउँछु। हुन्छ, नमस्कार। भवेश पनि आउँछ हजुर? अनि सबै कुरा मिलाउन हुँदैन? हस् हजुर, हुन्छ। रमिता, तिमी त सोचे भन्दा पनि बढी भाग्यमानी पो रहेछौ त। किन, के भयो दाई? मेरो नाममा चिट्ठा पर्यो? चिट्ठाको पनि बाउ पर्यो, थाहा छ तिमीलाई? अब त म पक्कै पनि भवेशको जेठान बन्ने भइ नि। जेठान पक्का रे? अनि उसको घर पत्ता लाग्यो त? अनि भविष्यले बिहा गर्न माने त दाई? उसको बुबाले मानेपछि छोराले नाइ नास्ती गर्ने त कुरै आउँदैन नि। हेर, भवेशको बुवा त हाम्रो बुवाको अति मिल्ने साथी आलोक काजी पो रहेछन्। हो दाई? जे होस्, अब जित तिम्रै हुने भयो दाई। यो के प्रतिमा, जाने बेलामा आँसु? हेर, म छिट्टै फर्किहाल्छु। ल, आँसु पुछ। हेर, मेरो बाबाले तिमीलाई अवश्य पनि बुहारी बनाइसिन्छ, यसमा कुनै शङ्कै छैन। लोग्ने मान्छे प्रति घृणा जन्मिसकेको मेरो मनमा तपाईँ फेरि विश्वासको जग हालेर जाँदै हुनुहुन्छ। के तपाईँलाई आफ्नो बुवाप्रति यत्रो भरोसा छ? छ प्रतिमा, मलाई पूर्ण विश्वास छ। मेरो बाबा अरूको बाबा जस्तै होइन, मेरो खुसी नै उहाँको खुसी हो। हो बाबा, अब बिर्सिएर पनि केही सोद्दिन। हेर्नुहोस्, जाने बेलामा नि रिसाउनु हुन्न रे। ल त एकचोटि हाँस्नुहोस् त। म तिम्रो समझदारीलाई कदर गर्छु प्रतिमा, म तिमीलाई समयभन्दा पहिले लिन आउँछु। भवेश, छिटो आइज न भने अबेर भइसक्यो। बिर्के, यो जुङ्गा फुलेपछि पनि कला सम्झ टोलाएको हँ? जुङ्गा फुलेर के भयो त? यो मन अझै हरियो छ, कुमार ग्रह नउत्रिकन प्राण खुस्के लागि भएर म टोलाएको कस्तो भने त्यहाँ? उमेरमा त तँ मोरले कसैले पत्याएनन्, अब यो माटो मुनि जाने बेलामा तँलाई सम्झेर सोचेर कसले पत्याउँछ हँ? तिम्रो पनि त लोग्ने नपाइकन सुइकिने बेला भइसक्यो। के को धाक लाउँथ्यो? एक त मेरो जवानीमा धोका दिएर खडेरी पायो, त्यसमाथि फेरि बिचमा उल्टो, यो मसँग के को टोको छ कस्तो भने? होइन, अझै बुढी खाली भेट्टायो भने तैँले ल्याउने आँट गरेको रहेछस् होइन त? तेरीमा लुरे के रे फेरि भन् त, अहिले बजाइदिऊ यही छुरीले। होइन होइन होइन, मलाई चिस्क्याउने। वाह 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 वाह, हजुरले मलाई एकचोटि पनि नसोधिकन मेरो बिहाको निम्ति अरूलाई वचन दिनु मलाई निको लागेन बाबा। हुनसक्छ आखिर मैले पनि त कसैलाई कसैलाईको मतलब को छ नि, कहाँ बस्छ त्यो र कसकी छोरी हो? बाबा, ऊ अनपढ र गाउँले छ, उसको यो संसारमा म बाहेक अरू कोही छैन। यो हेरिसोस् न उसको तस्बिर।
स्याबास छोरा स्याबास। इलम गर्न जाँदा कुल नाच्ने घाँडो झुन्ड्या रहेछ होइन। धन्यवाद छ तेरो विचारलाई र विवेकलाई। असहायलाई सहारा दिनु पाप हो भने बाबा मैले के गरे धर्म हुन्छ त बाबा? बाबुको आज्ञा नकुल्ची कर्म गर, त्यही नै ठुलो धर्म हो। म आफूले दिएको वचनलाई कुल्चेर खानदानको नाक काट्ने पक्षमा छैन। म पनि त्यही खानदानको रगत हुँ बाबा, त्यसैले आफूले दिएको वचन म फिर्ता लिन सक्दिनँ। छोराहरू सामर्थ्यवान भएपछि आफू खुसी गरेर हिँड्ने चलन बढेको छ, यही हो कलियुगको ठुलो देन। जे होस्, यो जुनीमा त्यो केटी मेरी बुहारी बन्न सक्दिन्न। यस्तो कमल चौरुपेर छालै डढ्ने गरी यस्तो घाममा बसेर के खाइराखे बोलेन? आफूलाई यहाँ गर्मी चढेर कस्तो भन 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 भइसक्यो भने नाचि नाचि। त्यस्तो गर्मीले भाउन्न भएको भए पोखरीमा गएर झम्म फाल्नु नि। यो ब्रह्मनालको पानी खाने बेलामा आएर किन जिस्कन्छ ए मोरो? बरु ढुङ्गासँग प्रेम गरे भए पोलिसक्थ्यो छिटो। यस्तोको लागि मरि मेर्दा मेरो जिन्दगी भयो लिटो। तेरो अस्तन बेला भइसक्दा पनि मोरो यो जुवा तन्केदै किन तन्किन्छस् हँ? ल खा घिच। आज भने बल्ल पुतलले मलाई माया गरे। यही मरिको निम्ति लड्यौँ हामी दाजुभाइ, आखिर दुवैजनालाई लोप खुवाए। अहिले फेरि यही खिच गर्नेको निम्ति किन मरि मेट्छस्? किन प्राण फ्याँक्छस् गिर्खे? अब बिहे नगरी बुढो भएपछि अब मर्ने बेला पनि बैँसले कुद्किँदो रहेछ बा। नाचि नाचि खै के हर्ने अब म त गएँ। कस्तो हो नि मोरा, तँलाई मात्रै हो र मलाई पनि त्यही रोगले अँठ्या त हो नि बच्चा। त्यसो भए भवेशले कसैलाई केही नहुने गयो होइन त? हो हजुर, केही अत्तो पत्तो भएन। बिर्खे बिर्खे। हजुर हजुर। किन हजुर? के भयो हजुर? भवेश कहाँ गयो? किन गयो थाहा छ तिमीहरूलाई? खै कुन्नि, त्यो त थाहा भएन हजुर, तर गाउँ जान्छु भनेर गइसिया छ। मलाई पनि त्यस्तै मर्जी भएको थियो हजुर। नाचि नाचि ठिक छ बिर्खे, गाडी ठिक गर, म लुगा फेरेर आउँछु। हस् हजुर। नाचि नाचि प्रतिमा, डम्मरीलाई ला तानेर त्यो सरिया बोकोलाई मुटुमा गाँठो पारिरहेको थिइस्, देखिस पाइस चाल? आखिर त्यसले तँलाई धोका दिएर सुइकुच्चा ठोके कि ठोके नि त? अझै केही बिग्रेको छैन। डम्मरे काजीले भनेको मान, दुवै हातमा लड्डु पाउँछस् लड्डु। तँलाई त्यत्रो लड्डु खाने रहर छ भने जान डम्मरेको पोल्टामा आफ्नै दिदी बहिनीलाई हाल, सक्छस् छ तेरो उते? छैन छैन, तिमीहरू त अर्काको चेली बेटी लिलाम गर्ने नामर्द हो नामर्द। बस बस बस, भो अति भो, अब योभन्दा बढी एक शब्द पनि नबोल्न त तेरो जिब्रो थुतिदिन्छु चखाली। तेरो तुजुकले ठाउँ नागिसक्यो, ठाउँ नागिसक्यो तेरो तुजुकले। अब हेर्दै जा हेर्दै जा, तेरो चार हात खुट्टा बाँधेर तेरो सिउँदोमा सिन्दुर पोतेर यो सेखी झार्न सकिन भने म डम्मरे दुई बाउको छोरो बुझिस चखली? आइज गाउँमा र भाते हो
कुकुर भुकाई भुकेर मलाई तर्साउन खोज्छ। मैले तिमीहरूलाई सरबाट बोलाएको कुरा त बुझ्यौ हैन त बोका हो? मेरो योजना अनुसार भरे त्यसलाई जसरी भए पनि सिन्दूर हाल्नै पर्छ। तर काजी, त्यो त एक नम्बर खिचापाती छ, मान्न पनि नि। हैट बोका, त्यसको मर्यादा उसाचि राखेर नि मान्छे। यदि त्यस्तो अनकनी गरी भने त्यसको इज्जत कुल्चेर पानीमा फ्याँक्न काम छ, बुझिस? डमरेका सब त्यो सरे त यतै मुन्टिया जस्तो छ नि त। तिमीहरूलाई एउटा उखान याद छ बोका? गिद्धलाई काला आयो भने सर पस्छ, अनि सरलाई काला गिद्ध प मिलेन जस्तो छ है मैले भन्या। तर बुझ्नु त बुझ्यौ नि मैले भन्या कुरा होइन? ल ठिक छ ठिक छ, जाओ गएर त्यो सरिया बोकोलाई छिट्टो घेर गइहाल। सरिया बोका, एकचोटि त प्रतिमालाई धोका दिएर यहाँबाट भागिस्, अब फेरि यहाँ कसका बाउको के खान आइस? यहाँबाट भाग्छस् कि बङ्गारा धार्दिउ तेरो? मेरो बङ्गारा रुखमाथि झुन्डिएको लप्सी होइन डम्बरे, जो सानो तिनो छड्कामा झर्छ। म त यहाँबाट प्रतिमालाई लैजान आएको, एक बाउको छोरो होस् भने रोकेर हेर। दुई बाउको छोरो त तै होलास बोका, रह्यो प्रतिमाको कुरो, त्यो तेरो खप्परमा लेखेको छैन। लोग्ने मान्छेहरूप्रति घृणा जागेको मेरो मनमा सहरिया बाबुले जबरजस्ती माया रोपेर आफै बेपत्ता भए। डम्मरेर गाउँलेहरू त्यो केही ठाडै निल्न खोज्छन्। अब मैले बाँच्नुभन्दा आत्महत्या गरेकै बेस। प्रतिमा! प्रतिमा! सरिया बाबु! प्रतिमा, मैले तिमीलाई धोका दिए होइन प्रतिमा, धोका दिए होइन मैले। सरिया बाबु, कुन पापीले तपाईँको यस्तो हालत बनायो?
प्रतिमा प्रेम गर्दा आइपर्ने सानो तिनो आदिबाट हामी विचलित हुनु हुँदैन प्रतिमा यहाँ जाने जाने कुरा भइसक्यो तपाईं पनि सानो तिनो आदि भनेर आलटाल गर्नुहुन्छ हेर्नुस् त कति रगत बगिसक्यो प्रतिमा तिम्रो निम्ति यो जानकै मूल्य छैन भने यो दुई चार थोपा रगत कुन ठूलो कुरा हो त्यसो नभन्नु सर्य बाबु म तपाईलाई ठेस लागेको समेत हेर्न सक्दिन उठ्नुस् घर जाऊ प्रतिमा तिमी महान छौ प्रतिमा महान छौ हे प्रभु हामीलाई आशीर्वाद दिनुस् प्रभु प्रभुकी छत्रछायामा हुर्केकी यो प्रतिमाको प्रभु बाहेक यो संसारमा उसको अरू कोही छैन प्रभु त्यसैले प्रभुसँग मागेर लैजाँदैछु भागेर गई भन्ने बदनामबाट बचाइदेऊ प्रभु परिस्थिति बस मबाट केही भूल हुन गएमा मलाई क्षमा गरिदेऊ प्रभु मलाई क्षमा गरिदेऊ संभाल मलाई संभाल संभाल
दिन भूल गरेर जाऊ जाऊ गई बस्नु ऐना हेरेर कोही आउलान साथिन भूल गरेर सम्हाला सम्हाला फुलै सम्हाला सम्हाला फुलै रमिता के भो यस्तो मध्यरातमा किन यसरी चिच्याएकी के भो तिमीलाई भवेशले अर्कैले खोसेर लगिसक्यो दाई अब उसले मलाई बिर्सिदिन्छ भवेशलाई कसले कहाँ लग्यो भवेश त तिम्रो हो भन तिमीलाई यस्तो कुरा कसले भन्यो मैले भर्खरै सपना देखेँ कि भवेशले अर्कैले लग्यो मेरो सपना सत्य हुन्छ दाई धत लाटी म त छानैबाट खसेको हेर बहिनी सपना सधैँ सत्य हुँदैन म अब छिट्टो भन्दा छिट्टो काइसाब कहाँ गएर स्वयम्वरको दिन पक्का गरेर आउँछु ल अहिले सुत अब आरामले सुत है त सुत सुत बुवाको इच्छा विपरीत तपाईँले मलाई ढाँटेर किन ल्याउनु भयो खोइ मैले ढाँटेको भन्या अहिले बाबालाई आराम छैन के दुई चार दिनमा निको हुन्छ अनि जाउँला दुई चार दिन देवरको छाप्रोमा बसे पाप लाग्दैन क्यारे किला छ त्यही त भने नि बस्दिन भने पनि आजीवन बाबाकै घरमा बस्नु छ भने अहिले नै के को हतार होइन र कुमार ठिकै छ दुवै साथीको एकै मत भएपछि म एक्लीको के जोड चल्छ र जे भए पनि दुई चार दिनपछि त सबै कुरा छर्लङ्ग भइहाल्छ नि भवेश बाबा बाबाले मलाई डाकिबक्सेको आफ्नै रगत बिरानो भएपछि आवश्यक पर्दा डाक्टर पर्दो रहेछ भवेश अझै केही बिग्रेको छैन मैले भनेको मान यसमै हाम्रो कल्याण हुन्छ आफ्नो कल्याणको निम्ति अरूलाई नाच्नु पनि त ठिक होइन बाबा मैले जिन्दगीमा हजुरसँग कहिले के मागिनँ नमाग्छु बाबा बिन्ती छ बाबा प्रतिमाले आफ्नो बुहारी स्वीकारिछुस् असम्भव कुरामा जोड नदे रमितासँग बिहे गरेर कुलको इज्जत राख प्रतिमालाई बुहारी नबनाउने खास कारण भनिस्योस् बाबा आखिर उसमा के दोष छ के कमी छ त्यो अनपढ छ दरिद्र छ र टुहुरी पनि यस्ता सडक छाप केटी मलाई पटक्कै मन पर्दैन त्यसो भए प्रतिमा बाहेक म पनि अरू कसैसँग बिहे गर्दिन त्यसो भए हजुरको छोरासँग मेरो बहिनीको बिहे नहुने नै भयो के गर्ने जबसम्म त्यो गाउँले केटीको जालबाट उम्कदैन तबसम्म म केही भन्न सक्दिनँ ऊ बाहिरै बढी बस्छ म माथि दया गर्नुहोस् कैसा यदि रमिताले भवेशलाई पाइन भने ऊ आत्महत्या गरेर मर्छ मैले त्यो दिन देख्न नपरोस् मैले तिम्रो दुःख बुझेको छु विराट वचन दिएर पनि कामको साटो वचनै फिर्ता लिनुपर्दा म ज्यादै लज्जित छु ठिक छ हजुर आफ्नै बहिनीको कर्म खोटो भएपछि अरूलाई दोष दिएर पनि के फाइदा हस् त म गएँ समाजबाट लत्तिए कि म जस्तै एउटी टुहरीको निम्ति जिन्दगीभर आफ्नो छोराको लागि तपस्या गर्ने बाबुलाई त्याग्नु तपाईँको ठुलो मूर्खता हो प्रतिमा जसको निम्ति तपस्या गर्यो यदि उसैको जिन्दगी बताबुङ्ग गर्ने प्रयास हुन्छ भने त्यो के को तपस्या आमा बाबुको महत्त्व जसको छैन उसले बुझ्छ जसको छ उसलाई मतलबै हुँदैन हेर्नुहोस् आमा बाबुले काटेको हो र अरूले चाटेको कहिले बराबर हुँदैन त्यसैले बिन्ती छ त्यो बुढाबाउको चित्त नदुखाउनुहोस्
कसलाई के गर्नुपर्ने हो त्यो कुरा तिमीलाई भन्दा बढी मलाई थाहा छ। एउटा कुरा प्रतिमा, यदि तिमीले आफ्नो जिन्दगीबाट मलाई पन्छाउने कोसिस गर्यो भने म आत्महत्या गर्छु, बुझ्यो? आत्महत्या सत्य तितो हुन्छ भनेको ठिकै रहेछ। रिसले आफैलाई नाच्छ। यदि तपाईँ मेरो प्रेमको कदर गर्नुहुन्छ भने आफ्नो बुवाको मर्यादा राख्न सिक्नुहोस्, नत्र तपाईँभन्दा पहिले म आत्महत्या गर्छु। दाई बिहानै निस्किनु भएको, अझै फर्किनु भएको छैन। तपाईँले रक्सी पिएर यो के तमासा गर्नु भएको? तमासा त काजी र भवेशले पो देखाए रमिता, हामीलाई छुक्याए रमिता, हामीलाई छुक्याए। म हारे रमिता, म हारे। मैले भवेशलाई तिम्रो पोल्टोमा हाल्न नसक्ने भए रमिता, म जस्तो दाजुले त रक्सीको साटो बरु बिस खानु पर्ने रमिता। मेरो खुसीको निम्ति आफ्नो ज्यानै फाल्ने मूर्खता नगर्नुहोस् दाई। म आफ्नो प्रेमको निम्ति तपाईँलाई गुमाउन चाहन्न। आफ्नी बहिनीको एउटा सानो इच्छा पनि पुरा गर्न नसक्ने म जस्तो दाई के दाई? मैले त बस्नु नै बेकार छ, बेकार छ। भवेशलाई रोजेर मैले जुन आगो लगाए त्यो आगोको तापमा तपाईँलाई तर्पिन दिन्न दाई। सके आफ्नो बनाउँछु, नसके त्याग्छु, तर तपाईँलाई मर्न दिन्न, तपाईँलाई मर्न दिन्न। मैले सोनुको वचन नागेर अर्को बिहे गरेको भए मेरो जिन्दगीमा यति ठुलो आँधी बेरी आउने थिएन। कमसे कम एउटा छोराले लगाएको घाउ अर्कोले त निको पार्थ्यो। अनि मैले पनि त भाइ पाउँथे, आमा पाउँथे। बाउको निम्ति प्रतिमालाई त्याग्ने अवस्था हुँदैन थियो। बुढेसकालमा रक्सी पिएर निकै अकलको कुरा सोचिपक्छु, जुन पहिले सोच्नु पर्थ्यो बाबा, अब त निकै अबेर भइसक्यो। छोराको निम्ति जिन्दगीभर तपस्या गर्ने बाउलाई यत्रो घोचपेच गरेर किन तडपाउँछस्? त्यो तपस्या के तपस्या बाबा, जसले फलको आश राख्छ। मेरो जिन्दगी त आबाद भएन, ठिकै छ, तर हजुर नसाको दास भएर आफ्नो अमूल्य जीवन बर्बाद नगरिबक्छुस् बाबा। बुढेसकालको टेक्ने लट्ठी भाँचिएपछि बोतल नसमातेर के गरौँ? यो अवस्था खडा गर्ने काम कसले गर्यो त? हजुरले गरिस्यो बाबा, हजुरले। हजुरलाई जे इच्छा लाग्छ गरिस्यो, म केही भन्दिनँ। तर एउटा कुरा ध्यान दिएर सुनिस् बाबा, म प्रतिमाको निमित्त जे पनि गर्न सक्छु। मेरो जिन्दगीको कुनै भरोसा छैन, बुझिस्यो? भवेश, म तेरै निम्ति बाँचेको छु, म मरेर पनि तँलाई बचाउँछु। भवेश, म मरेर पनि बचाउँछु, म तँलाई केही हुन दिन्न। भवेश, मेरो छोरा, म तँलाई केही हुन दिन्न, म तँलाई केही हुन दिन्न। कस्तो भने त्यस्तो बैसौन्जेल दुखै दुःख भयो, मर्ने बेला चिटा पर्ने भयो, अब चाहिँ सुखै सुख हुने भयो, कस्तो भने त्यस्तो। नक्रपाजी, बाटो हिँड्दा हिँड्दा बुढो भइसक्यो, एक सुखको भेट्टा आएन, अब मरेन त चिट्ठा पर्ने, नाची नाची। कसैले गोबर भरिएको दिमाग खोज्यो भने म तेरै टाउको देखाइदिन्छु, कस्तो भने त्यस्तो। होइन है टेक्सी, तैँले किन त्यसो भने हो नाच नाची? तेरो खपरमा धेरै गिरी भएर। सुन मेरो कुरा, हाम्रो काजी चाहिँ
जाड रक्सीले ढल्दै छन्। भवेश बाबु चाहिँ गाउँले केटीको मुहमा सर्दै छन्। दुइटैले उताङटाङ लाएपछि त यत्रो सम्पत्ति कसको? तेरो र मेरो कतो भने त्यस्तो जसको इच्छा मान त्यसकै भत्केको हेर्नु खोज छानु। त्यही पापले गर्दा बिना घर त मर्न आँटिसक्यो। पक्न अहिले गएर भनिदिन्छु काली साहबलाई, अनि खालास ठुलो भाग। कस्तो भने हेर पुतली, त धेरै उताउली न हो है, आफ्नो थुतुनु टाल। बरु तल पनि एक भाग दिउला, खुरको पोल्टोमा हाल नाची नाची। उख्री बैसमा त यसले तडपाई तडपाई, अब अहिले मर्ने बेलामा पनि काजीको पछि लाएर खलनायिका जस्तो पो बन्न खोज्छे बा। कस्तो भने त्यस्तो ठिक छ, म त्यो केटीलाई हजुरको छोराको बाटोबाट सधैँको लागि पन्छाइदिन्छु। तर तर के, पैसाको फिक्री नगर, पैसाले तँलाई म पुरिदिन्छु। कुरो त्यो होइन काई साहब, कुरो के भने आफ्नो प्राणभन्दा प्यारो छोराले प्रेम गरेको केटीलाई बुहारी बनाउनुको सट्टा मार्नुको कारण? जुन कुरा गुम्सेर मेरो छाती फुट्न बाँकी थियो त्यो कुरा आज तँलाई म भन्छु। आखिर तँसँग के लुकाउनु? विक्रम र म, त्यो विक्रम भनेको कालो साँप जसले मलाई यस्तरी डस्यो कि न म मर्न सकेँ न बाँच्नु नै। एक दिनको कुरो हो, हामी दुई विशेष कामले हस्पिटल गएका थियौँ। थ्याङ्क यू भेरी मच। लाग्दो जवानी, हेर्दा हेर्दै आँखै लठिने। यस्तो जवानीको मूल्य सिर्फ 5,000? 5,000 होइन, म 10,000 दिन्छु। लाज मान्नु पर्दैन, लाज लाग्छ भने आँखा छोपेर यहाँ किन लाज माने कि? ल्याऊ म
काला हुने खाली व्यक्ति भनेर दयाको भिख मागेर आफ्नो भाइलाई बचाउन भनेर आएकी, तर त त त यो उमेरमा पनि नरपसु रहेछस्। ठिका छ तेरो यस्तो जुनीलाई। ठिक विक्रमको जालमा फसेकी त्यो बिचारी, भाइको ज्यान बचाउन झन्डै म पापीको हातबाट कलङ्कित हुन पुगेकी थिए। त्यसपछि के गरी? त्यसपछि मेरो हातबाट फुत्केर त्यो हस्पिटलतिर भाग्छे। अहिले आएर त्यही केटीसँग मेरो छोरोले प्रेम गर्दैछ, त्यसैलाई बिहे गर्छु भनेर अडान लिएर बसेको छ। तैमन यो सम्भव छ कि त्यो केटीलाई बुहारी बनाउन सम्भव छ? असम्भव, यो हुनै सक्दैन। अब त्यस केटीले बाँच्नु बेकार छ। हवस् त म काम सिद्ध्याएर आउँछु। तर हामी दुई बाहेक तेस्रोले यो कुरा चाल नपाओस्। हजुरले चिन्ता लिनु पर्दैन। हेर भवेश, दुई नाउँमा खुट्टा राख्ने व्यक्ति सधैँ अल्पत्रमा पर्छ। त्यसकारण या बहुत्याग या प्रतिमा, यो रात दिन रिसाएर चिन्तामा बस्नु राम्रो होइन। ल म अहिले गएँ, भरे मेरो काम छ, आज म फर्कन्न है। सुन्नुभयो साथीको सल्लाह? बेकारमा धेरै दिमाग खेलाउनु भन्दा खुरुक्क आफ्नो बुवाको इच्छाअनुसार बिहे गरेर बस्नुहोस्। म अभागिनीको निम्ति किन तपाईँ आफ्नो जिन्दगी नाश गर्नुहुन्छ? हेर प्रतिमा, कसले कसको निम्ति जिन्दगी नाश्यो भन्ने कुरा बिर्सेर मेरो प्रेमको कदर गर्न सिक। अब म बाबालाई नै त्यागिदिन्छु। के कुरा गर्नुभएको? मर्न आँटेको बुढा बाउलाई त्यागेर मेरो पछि लाग्ने? हरेक छोराहरूले यस्तै कुरा गर्न थाल्यो भने आमा बाबुहरूले छोरा जन्माउने कुरा बिर्सिदिन्छन्। त्यसो भए म के गरौँ? के गरौँ म? तिमीलाई त्यागौँ कि तिम्रो विश्वासलाई निमुटेर फ्याँकिदिऊ? होइन प्रतिमा, होइन, मेरो सास सौन्जेल मबाट ल्याउन सक्दैन, बुझ्यो? कसले?
प्रतिमा, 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 जसले तिमीलाई यो हालत गर्यो म त्यसलाई छोड्दिन प्रतिमा, म त्यसलाई छोड्दिन प्रतिमा। जसको निम्ति मैले सर्वस्व त्यागे आज तैले त्यसको हत्या गर्न खोजिस, के बिगारेकी थिइ मेरी प्रतिमाले तेरो, किन यस्तो गरिस, किन, किन बोल्? काम फत्ते गरे अब मेरो इनाम, अरु कसैले चाल त पाएनन्? चाल पाएनन्, एउटा बीचमा तगारो आएको थियो त्यसलाई पनि खलास पार्दे। राम्रो, अति राम्रो, काम त फत्ते गरिस, अब इनाम कति चाहिन्छ भन्? 2 लाख, 4 लाख, 6 लाख, भन् कति चाहिन्छ? म सेफ रित्याइदिन्छु। यो फोटो कसको? यही त हो मेरो छोरो, जसको जिन्दगी सुधार्न मैले यो बुढेसकालमा धर्म गर्नुको साटो हत्या गराएर पाप बोक्दैछु। तर तँ यो प्रश्न किन गर्दैछस्, हँ? किन, के भयो? किनकि मैले मारेको व्यक्ति यही हो। तैँले मेरो छोरा मारिसे, तँ यो के भन्दैछस्? यो कुरा झुटो भन्दे हो? यो सत्य हो। तैले यो के अनर्थ गरिस्? तैले यो के अनर्थ गरिस्? तैले मेरो जिन्दगी भरको तपस्या चक्का चुर गरिस्? त हत्यारा होस्, त जन्मारा होस्, म तँलाई नमारी छोड्दिन,
तलाई नमारी छोड़ दिन म तलाई नमारी छोड़ दिन म तलाई नमारी छोड़ दिन तलाई म तलाई म तलाई नमारी छोड़ दिन म तलाई नमारी छोड़ दिन म तलाई नमारी यो कस्तो नै था यो कस्तो नै था यो कस्तो यो कस्तो अनर्थ यो कस्तो अनर्थ यो कस्तो अनर्थ यो कस्तो अनर्थ जीवनभरको तपस्या भयो व्यर्थ व्यर्थ जीवनभरको तपस्या भयो व्यर्थ व्यर्थ यो कस्तो अनर्थ यो कस्तो अनर्थ सारी तन्के रहेछ त्यो मन कठयाज चिता सारी तन्के रहेछ त्यो मन कठयाज कुकर्मले छोरी हान्यो आफ्नै मुटुमा मनका इच्छा कांक्षा मनका इच्छा कांक्षा सबै भयो बेथा बगरको बाछा जस्तै जुलुको के अर्थ यो कस्तो अनर्थ यो कस्तो अनर्थ पत्कर जस्तो बेसहारा भयो जीवन हिउँदको पत्कर जस्तो बेसहारा भयो जीवन कस्तो हाँसो खुसी थियो कस्तो थियो मिलन जसलाई काखमा खेलाइ बस्थ्यो जसलाई काखमा खेलाइ बस्थ्यो उसलाई जलाए
मिस्टर आलोक, यू आर अंडर अरेस्ट। त पापी होस, त अपराधीले छोरोप्रति ठूलो अन्याय गरिस, तैले आफूले गरेको पापको प्रायश्चित गर्नै पर्छ। त उम्कन पाउँदैनस्, त उम्कन पाउँदैनस्, त उम्कन पाउँदैनस्। बाबू मैले गरेको भूलको प्रायश्चित गर्न आउँदैछु। बाबू आउँदैछु, आउँदैछु। ओम नमो कैसा watching.